संघीय संसदको अधिवेशन 2075 साल वैशाख 23 गते आइतबार 16 बजे भन्नाले 4 बजे आह्वान गर्नका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय आज मन्त्री परिषदले गरेको छ। त्यसै गरी भन्सार क्षेत्र तोक्ने भारत सरकारको सहयोगमा वीरगञ्जमा निर्माण भई नेपाल सरकारलाई हस्तान्तरण भएको एकीकृत भन्सार जाँच चौकीको भन्सार क्षेत्र निर्धारण सम्बन्धी सूचना राजपत्रमा प्रकाशित गर्ने र आन्तरिक शान्ति र सुव्यवस्था सम्बन्धी विधेयक तर्जुमा गर्नका लागि सैद्धान्तिक स्वीकृति दिने गृह मन्त्रालयलाई, यो प्रश्न आजको मूलभूत रूपमा मन्त्री परिषदले गरेका निर्णयहरू चाहिँ यिनै हुन् र न्याय सेवा वैदेशिक रोजगार न्यायाधिकरणको रिक्त सदस्य पदमा न्याय सेवा सरकारी वकिल समूहका राजपत्राङ्कित प्रथम श्रेणीका सह न्यायाधिवक्ता श्री रमादेवी पराजुलीलाई तोक्ने निर्णय भयो। धन्यवाद।